तपाईको बॉयफ्रेन्ड छ यस्तो कुरा नभन्नु न मेरो त तिम्रो पार्टीले जानु नि त हाम्रो कलेज हो यो सुन्नु तपाईको नाम के हो हैन तपाईहरु एक डेढ लाख बाप रे दाई वेलकम बैक टू माई न्यू ब्लग सो आज को ब्लग में तपाईलाई स्वागत छ ए देख मैं अलग ये आज म ट्यूशन जाँदैछु ते भएर अहिले नास्ता सास्ता मैं खाएर अनि रूम बाट निक्लिसकेको छु म साथीहरुसँग छु इनीहरुसँग सुतिहरु फाइनली इनीहरु अनि अरु साथीहरु छन् तिनीहरु आउ दोस्त चाँडै हामी सँगै ट्यूशन जाने हो फाइनली मिट अप हाम्रो आज युट्युबर काम अरे दोस्त यार त्यसो न भन्नु न कहाँबाट दिल्ली आउँछ त म ट्यूशन म दिल्ली आउँछु तिमीलाई देख्दैन के कोलाई तिमी कह हो म कह हो ट्यूशन में होते अरे नया अरे नया चार हजार को जूता को नाम दस जोर्डन हो कति हाल जोर्डन लाइसको आइसक्यो तिमी खोल अब मुला युट्युब एक रुपया दिन्नो तो भाई नेपाल को जापान बनाइन्छु कहिले बनाछ त हामी त जिन मान्छे होइन त प्राइम मिनिस्टर तिनीहरु त भन्छ नि हामी त को हो यार साथीहरूसँग हामी अहिले ट्युसन जाँदैछु मौज लागिरहेछ हामीलाई होइन यस्तो लागिरहेछ यार फर्स्ट टाइम मिट भएन अहिले म ट्युसन आऊँ त्यही भएर अगाडि थिएँ गएको थिएन म बिरामी थिएँ धेरै बिरामी थिएँ पेट दुख्थ्यो मेरो भाइ त्यो बिच बिचमा नहाँस्न भयो अनि पेट दुख्यो कति राम्रो हो अब हामीले यहाँबाट जम्प हान्नु पर्ने हुन्छ ट्याक्क ल ए दोस्त यार यो नाली यार धनगढीको यस्तो के नाली हो यार दोस्त यार ल त्यो ए तारा नगरको छुट्टी भएको छ नि दोस्त देख्नु हाम्रो यो धनगढीको एरिया अहिले हामी बिचमा एरिया छौँ यी कब्जा गऱ्यो यो अगाडि भनेको नजारा पछाडि भनेको सिन त्यो दुईवटा मिलाएर एउटा नजारा सिन हुन्छ मलाई एकचोटि हेर्नु दोस्त यहाँ सुन्नु न मलाई एकचोटि थमै जानु मन छ मलाई लिएर जाऊ न यार लेकर जान्छु तिमीलाई त्यो मेरो फेभरेट भिलेज हो यार यस्तो मुला म मेरो बच्चाबाट त्यो ड्रिम हो कि त्यो थाइल्यान्ड जाने काठमाडौँ गएर थाइल्यान्ड जाने ए थौ थमेल हो त यहाँ खालि थाइल्यान्ड थाइल्यान्ड मुखमा आयो थमेल हो खास एउटा गीत सुनेर आरामले बस्छु म त थमेलमा ए इमेललाई काहीँ चिने जस्तो लाग्यो ए दोस्त पक्कै चिने जस्तो लाग्यो मलाई त्यो गाइजर अब हामी मिल्छौँ ट्युसनतिर यो हाम्रो ट्युसन हामी यहाँ छौँ अब जान्छ हामी ट्युसन स्टार्ट हुन लाग्छ यहाँ दिनहरू हेर्न भाग्य दिनहरू जस्ट हामी ट्युसनमा आइसक्यो हेरौँ दोस्त मेरो साइबर दोस्त बसेन यिनीहरू बसेन यिनीहरू ट्युसन पढ्ने होइन सबै टोटल भरिरहेको छ आज के यता हाम्रो स्कुल क्लास के अरे ट्युसनमा मान्छेहरू सबै भइरहेछ नि फ्रीमा हो नि त अनि हामी पनि फ्रीमा आइदिएको छौँ दोस्तहरू त ए अरे कहाँ हो तिमी हाम्रो त बिदा भएर अनि के हो तिम्रो कहिले इक्जाम हो दिल्ली आउँथ्यो दिल्ली आउँथ्यो मैले छोड्या थिएँ दोस्त यार किन छोड्ने म उतातिर काम थियो त्यो अनि त्यो पछि म उतातिर बसिहालेँ तपाईँहरू होइन हाम्रो हामी यहाँ छौँ बुझ्यो अब एकछिन पछि हाम्रो सरहरू आउँछन् अहिले आएछन् त्यही भएर बोल्न पाएछ नत्र बोल्थेनन् होइन बोल्न पाउँथे जस्ट अहिले हाम्रो ट्युसन सिद्धियो यिनीहरू जो चाकरले पहिलेर आइसक्यो अब यिनीहरू ट्यालेन्ट विद्यार्थी होइन धेरै ओभरअल ट्यालेन्ट ओभरअल ट्यालेन्ट हो अगाडि त्यही हो
अहिले हाम्रो ट्युसन सिद्धो अनि हामी अब त्यही हो तिम्रो त यता होइन तिमी जाने त्यसो भए भाइ ए दोस्त आइदो दिदी यो पुण्डेमा आकाशमा केटीहरूसँग मात्र बस्छ यो ट्युसनमा केटीहरूसँग बसेर आरामले गफ हानिदिन्छ होला एउटा एउटा पिरियडमा त त्यही त हामी हान्दैन हान्दैनौँ अनि देख्नु अब हाम्रो रोड अगाडि छ हामी पछाडि छौँ त्यही हो अब हामीले हिँड्नु भन्ने हुन्छ कुरा गरेर हिँडिहाल्ला तपाईँहरूलाई जहाँ केटी त्यहीँ हामी जान्छौँ ऊ अगाडि केटी आउनु छन् त्यही हो हाम्रो गन्तव्य हाम्रो गन्तव्य अगाडितिर छ अब त्यसलाई म हामी क्याप्चर गर्छु त्यही हो तपाईँलाई देखाउँछु अहिले राम्रो राम्रो केटीहरू छन् अगाडि कहाँ जान लाग्छ त्यो त थाहा छैन हामीलाई होइन भाउजू भन्ने अवस्थाहरूमा माको बच्चीहरू अझै तिनीहरू त अगाडि गएन त हाम्रो भन्दा अगाडि तिनीहरू हामीसँग पढ्ने होला नि तिनीहरू रोशनी तिनीहरू कुशल दोस्त नहेर भाउजू हुन् यसरी उतातिर पार्कतिर जाउँला नि त त्यही हो अहिले हामी अब उतातिर रुमतिर जाँदैछ रुममा कस कहाँ यहाँ कहाँ जाँदैछ हामीलाई थाहै छैन थाहै छैन कहाँ पछाडि म बोल्न सक्न छैन बोल्न सक्दा छैन यार म यार अरे यो के भयो दोस्त बालेनले खतम पार्यो बालेनले सब खतम पार्यो दोस्त तपाईँहरू देख्नु होइन पछाडितिर बालेन दाइले हाम्रो यस्तो गरिदिएछ नुकसान गरिदिएछ दाजुले के हो यस्तो बालेन दाइ तपाईँले गर्नु पाइन्छ यस्तो हामी भोट दिन्छु तपाईँहरूलाई तपाईँ चुनावमा उठ्नुहुने हो बालेन दाइ अर्को आउँछ भने सुन्नु तपाईँको नाम के हो एसपीमा पढ्छ नि होइन मैले नि एसपीको विदेशमा देखेको थिएँ सर कता कता ऊ तेनेर बोले न अब बाई भनिदिउँ लास्टमा महिना भयो होइन हामीले स्कुल नगा आज हामी हेर्छु भने हो र हामी आफ्नो स्कुललाई हेर्छु भने हो र यार एक महिना भयो हामी क्लासमा नभए यस्तो देख्नु होइन पछाडिको हाम्रो कलेज हो यो एक महिना भयो धेरै याद आयो यार यो स्कुलको पनि यतिजना हेर्थ्यो भनेर पुलिस त आइरहेछन् अनि कहाँ भित्र जानिदिन्छ त हामीलाई बाहिर धनगढीको फोहोर हेर्नु यार यस्तो यस्तो धेरै फोहोर छन् धनगढीमा यार के गर्ने यार म यहाँको नेता भइदिएँ पुरै सभा गरिदिन्थेँ अब हातले सभा गरिदिन्थेँ के गर्ने यस्तै छ अब नेता भएन नेता भएपछि गर्थेँ दोस्त म पुरै सभा तपाईँहरूले विश्वास नमान्नु होला होइन एउटा नेताले भनेको थियो नेपाललाई जापान बनाइदिन्छु म नेपाललाई कोरिया बनाइदिन्छु जति हो हामीलाई चिन्नुहुन्छ कोही दाइ पसलवाला दाइ कोही चिन्नुहुन्छ हामीलाई कोही चिन्नुहुन्छ ए सुन्नु न ए कहाँ सुन्नु तपाईँलाई म झेलमा लैजान्छु अब तपाईँले मेरो मन चोर्नु भयो यति राम्रो राम्रो मेरो भिडियो हेर्छु अनि कस्तो थाहा भयो त नि यति राम्रोहरू दिदी भन्न सकिन्न ए यहाँ सँगै रहेछ ब्लगमा त आउनुहुन्छ ब्लगमा त आउनुहुन्छ प्रब्लम त के हुन्छ तपाईँलाई त्यो हेर्नु त बाहिर पछाडि अब त्यो म केटीहरू देखेर म अहिले अर्कै लाज लाग्न आएको छु मलाई होइन बोल्न सक्न आएको छ नत्र बोलिहाल्थ्यो म धेरै कहाँ जानुभयो उताबाट आउनु नि तपाईँ लाज मान्नुहुन्छ
लाग्नु भन्नु आफ्नै भन्नु मान्नु किँदैन तर तपाईँ धेरै राम्रो हुनुहुन्छ कहाँ लुग्नु हो बच्चाबाट राम्रो तपाईँले मास्क लानु भएको छ अनि फेस हल्का ऊ भएको छ टिकटक चलाउनुहुन्छ तपाईँ राहुल बोकेर हान्नु ए बिचमा आउँछ यार ल ल म त म तपाईँलाई ऊ पठाउँछु फलो गर्छु म तपाईँलाई हटाउनु तपाईँको बोयफ्रेन्ड छ नत्र हामी छौँ तरी हान्छौँ त जुन ह्यान्जुमी छु त्यस्तो नराम्रो त छैन हामी बच्चाबाट ह्यान्जुमी थिएँ हल्का होइन मात्र हेर न हजुर चिन्छु त पूजा कार्की को हो जस् हिरुनी हो पूजा कार्की त्यो प्रेमी थ्रीमा खेल्ने होला ए त चिन्छु चिन्छु हाम्रो दिदी हो मेरो भिडियोमा तपाईँहरू हेर्नुहुन्छ मेरो भिडियो ओहो बाबरे जस्तो मेरो फरेन पेजमा आउँछ रे भिडियो मलाई किन्नु भनेको थियो नि हेर्ने रहेछ नि त त्यही भएर त मेरो भिडियो भाइरल जान्छ यति राम्रो केटीहरू हेर्छ यार नजाने चान्सै भएन मेरो त यार तपाईँ कुन ट्युसन हो पढ्ने अहिले कुन ट्युसनबाट आउनु भयो हामी त्यही ट्युसन पढ्छु तपाईँहरू जुन ट्युसनमा पढ्नुहुन्छ हामी त्यो ट्युसनमा जाउँ के हुनुहुन्छ तपाईँलाई भिडियोमा निकाल्न त प्रब्लम हुन्न नि एनी प्रब्लम हामीलाई हल्का फुल्का त इङ्ग्लिस आउँछ र ठिकै छ साह्रो त नेपाली पढ्छु हामी तर इङ्ग्लिस आउँछ हामीलाई हाउ आर यु दाजुको नाम के हो रिबन प्रेम ए त्यो यार मलाई त कहाँ भाग्नु भयो यता आउनु न भाग्नु नै भागेर होला त नेपालमा बोल्नु छ म मोबाइल त राख्दैन म उनी कहाँ कहाँ यहाँ हेर्नु न हामीलाई कोही इन्ट्रेस्ट पनि दिन हान्न यार भिडियो सिडियो बनाउनुहुन्छ तपाईँ युट्युब टिकटक अहिले हामी ट्युसन आएर थाकिसक्यो त्यही भएर अब हाम्रो कहाँ तिमीहरू गर्लफ्रेन्ड भनेको थियो भाइ काठमाडौँ जानु नि हो काठमाडौँ जानु नि दाइ काठमाडौँ जानु नि हो के भन्नु ए एयरपोर्टबाट काठमाडौँ यो अटो जान्न काठमाडौँ जाम न दाइ दुई घन्टा त लाग्यो काठमाडौँ जानु दाइ प्लिज दाइ अरे दाइ पैसा धेरै दिनु भयो क्या पछितिर कति हो काठमाडौँ जाने यहाँबाट कति लाग्ने हो काठमाडौँ जानु कति घन्टा लाग्ने हो ट्रेनमा पाउने घन्टा लाग्छ अनि यो अटोमा डेढ महिना काठमाडौँ जानु मन थियो त हामीलाई के गर्ने यार लग्नु भएन यो अटोमा जान्थ्यो अरे हामी यहाँ काठमाडौँ ठिकै छ ठिकै छ अनि काठमाडौँ गएको कति पैसा लाग्छ दाजु अटोमा हामी त रोडमा अहिले त एक डेढ लाख दिएपछि तपाईँलाई गाई छ यार मलाई काठमाडौँ जाने धेरै ऊ छ यार दोस्त यार मेरो ड्रिम हो यार काठमाडौँ जाने यार अटोमाथि पनि एक दिन म अटोमा काठमाडौँ जान्छु यार लास्ट ड्रिम हो यार दोस्त यार मेरो फेभरेट चाहियो हामीलाई डेढ लाख कमाउँछु अनि अटोमा जान्छु म काठमाडौँ मेरो फेभरेट मेरो भन्नाले मेरो ड्रिम जग्गामा मेरो ड्रिम प्लेस हो यार काठमाडौँ भनेको यार त्यही पनि अटोमा जाने अरू बाइक साइकमा त म जान्न र एक्सिडेन्ट हुन्छ अटोमा गए त्यो आनन्द हुन्छ यो धनगढीमा घाम यति छ नि साह्रो यति साह्रो
मेरे तो पसिना पसिना आइसक्यो हिट्ना हिट्ना अब एउटा एउटा बाइक किन्ने हो अनि तामा एसी हालिदिने हो म बाइकमा त्यसपछि त घाम नहोला त साइकलमा अनि एसी हाल पाइन्छ त अँ पाइन्छ आज भोलि मोडिफाई बनाउनु पाइन्छ साइकलमा ल ठिक छ नि त अनि त्यसपछि एसी अनि साइकलमा एसी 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 हाल्न सानो एसी पाइन्छ नि ठुलोवाला त हाम्रो औकात छैन र पाइन्छ नि जस्तो पनि पाइन्छ बाई पछि ब्लग हेर्नु मेरो राहुल बोरा आउँछु तपाईँकै अनि टिकटकमा फलो गर्छु तपाईँको नामै भन्नु भएन यहाँ भैया के गरिदिए साया पारा के म हेन्सी हेर्नु र त्यही हो यो अब घरतिर आइसक्यो अब यो मेरो ब्लगबाट जान्छ चल हट छुके त्यो यो यतातिर छ अब यो ब्लग हात मासु खुवान त्यही गर्न लागि मा बच्चा एक दुई थाल खाएर अनि भाषा सिधाइदियो र त्यही गरेर त बोलाएन त्यसलाई दुई भात खान्छु अनि मासु त डल्लाइदिन्छ दुई केजीसम्म हान्छु एकले आजको भिडियो यति नै यदि हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु नबिर्सिनु होला बाई।